सम्पूर्णमा नमस्कार र वेलकम छ तपाईहरुलाई मेरो युट्युब च्यानल श्री ज्ञानमा र आजसम्म तपाईहरुले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र तपाईहरुलाई शेयर सम्बन्धी फाइनान्शियल सम्बन्धी सम्पूर्ण जानकारी चाहिएमा मेरो श्री ज्ञान युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ र आजको हाम्रो विषयवस्तु रहेको छ ठुलठुला कम्पनीहरु अब कहिले आउनेछन् तिनीहरुको बारेमा जानकारी दिनेछन् कति किता आउनेछन् तिनीहरुको बारेमा आज हामी सम्पूर्ण जानकारी दिनेछौं र सर्वप्रथम तपाईहरुको आईपीओ नआएको लगभग 1 वर्ष भइसकेको छ र धितोपत्र बोर्डमा अध्यक्ष चयन नभएको कारणले यी ढिलावट भएको हो पाइपलाइनमा धेरै कम्पनीहरु रहेका छन् र तिनीहरु मध्ये ठुलठुला कम्पनीहरु पनि रहेका छन् र सम्पूर्ण जानकारी म दिन गइरहेको छु दशैं तिहार सकिने लगत्तै तपाईको आईपीओ सबभन्दा पहिले तपाईको रिलायन्स स्पिनिङ मिल आउनेछन् जुन चाहिँ तपाईको 1 करोड 90 लाख किता खुल्ने भएको छ यो चाहिँ तपाईको प्रिमियममा आउनेछ र तपाईहरुलाई यसले चाहिँ ग्लोबल आईएमई बैंक इस्यु म्यानेजर रहेको छ भने यो सबभन्दा पहिले तपाईलाई फरेनरमा खुल्नेछ त्यसपछि तपाईको पब्लिक शेयरमा आउनेछ तपाईले भर्न सक्नुहुनेछ र त्यसपछि रहेको छ तपाईहरुको अन्तिम प्रक्रियाहरु रहेको कम्पनीहरु चाहिँ एउटा हिम स्टार ऊर्जा कम्पनी छ जुन चाहिँ हाइड्रो पावर सेक्टरका छ र यसले पनि तपाईको ठूलो मात्रामा आईपीओ खोल्न गइरहेको छ र यसको चाहिँ तपाईको एनआईसी एशिया क्यापिटल इस्यु म्यानेजर रहेको छ र अर्को त्यस्तै रहेको छ तपाईको सान्वी इनर्जी लिमिटेड जुन हाइड्रो पावर सेक्टरकै रहेको छ र यसले पनि तपाईलाई 37,90,000 किता खुल्ने भएको छ जुन चाहिँ तपाईको नेपाल एसआईबी मर्चेन्ट बैंकिङ इस्यु म्यानेजर रहेको छ है र अर्को त्यस्तै तपाईको सोलु हाइड्रो पावर लिमिटेड यो पनि हाइड्रो पावर सेक्टरमै परेको छ र यसले चाहिँ तपाईलाई सबभन्दा धेरै आईपीओ निष्कासन गर्न गइरहेको छ जुन चाहिँ तपाईको 2 करोड आईपीओ निष्कासन गर्न गइरहेको छ जुनको इस्यु म्यानेजर रहेको छ नोबेल इन्भेस्टमेन्ट बैंकिङ र तपाईको त्यस्तै अर्को रहेको छ नेपालको सबैभन्दा ठूलो स्टिल जगदम्बा स्टिल जुन पनि तपाईको म्यानुफ्याक्चर सेक्टरमा परेको छ यसको आईपीओ पनि तपाईको 2 करोड मा आउने भएका छन् 2 करोड इस्यु गर्ने भएका छ र यसको चाहिँ तपाईको इस्यु म्यानेजर रहेको छ सिद्धार्थ क्यापिटल लिमिटेड र त्यस्तै रहेको छ भुजुङ हाइड्रो पावर यसले पनि तपाईको ठूलो मात्रामा आईपीओ निष्कासन गर्न गइरहेको छ र यसको चाहिँ तपाईको कुमारी क्यापिटल लिमिटेड इस्यु म्यानेजर छन् भने अर्को आईएमई लिमिटेड जुन चाहिँ ओदर सेक्टरमा पर्दछ यसले पनि आईपीओ खोलाउने भएको छ जुन चाहिँ तपाईको 10 लाख युनिट गर्ने भएका छ र तपाईको यसको इस्यु म्यानेजर रहेको छ प्रभु क्यापिटल लिमिटेड त्यसै तपाईको अर्को कान्तिपुर टेलिभिजन नेटवर्क ले पनि आईपीओ खुल्ने भएको छ जुनको इस्यु म्यानेजर सानिमा क्यापिटल त्यस्तै तपाईको अर्को सानिमा हाइड्रो पावर जुन हाइड्रो पावर सेक्टरमा परेको छ यसले यो पनि तपाईको पाइपलाइनमा छन् अर्को ट्रेड पावर रहेको छ जुन चाहिँ तपाईको इस्यु म्यानेजर लक्ष्मी क्यापिटल मार्केट रहेको छ भने त्यस्तै तपाईको अर्को कम्पनीमा रहेको छ तपाईको डिसो मिडियाले पनि तपाईको ओदर सेक्टरबाट ठूलो मात्रामा इस्यु शेयर गर्ने भएका छन् जसको इस्यु म्यानेजर रहेछ प्रभु क्यापिटल लिमिटेड र त्यस्तै तपाईको हाइड्रो पावर सेक्टरमा रहेको छ यामलिङ हाइड्रो पावर यसले पनि तपाईको ठूलो मात्रामा इस्यु शेयर गर्ने भइरहेको छ जसको इस्यु म्यानेजर रहेछ मुक्तिनाथ क्यापिटल लिमिटेड र त्यस्तै एपेक्स हस्पिटालिटी लिमिटेडको पनि आउने भएको छ त्यस्तै विकास हाइड्रो पावर कम्पनीको पनि तपाईको आईपीओ आउने गरेका छन् र तपाईको अर्को एसवाई प्यानल नेपाल लिमिटेड
जुन चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ रहेको छ, यसको पनि आइपिओ ठुलो मात्रामा आउने भइरहेको छ, जुनको इस्यु म्यानेजर छ तपाईँको प्रभु क्यापिटल लिमिटेड। त्यस्तै रहेको छ अर्को होटल एन्ड टुरिज्ममा अर्चिड होल्डिङ्स लिमिटेड, यो पनि तपाईँको भारी मात्रामा आइपिओ निकालिरहेको छ यसले, जुनको चाहिँ इस्यु म्यानेजर रहेको छ लक्ष्मी क्यापिटल मार्केट। त्यस्तै तपाईँको रहेको छ अर्को हाइड्रो सेक्टरमै राइट लाइन एनर्जी, त्यस्तै रहेको छ हस्पिटल फर एडभान्स मेडिसिन एन्ड सर्जरी ह्याम्स हस्पिटल रहेको छ, जुन चाहिँ ठुलो हस्पिटल रहेछ। त्यसले पनि तपाईँको 11,25,000 आइपिओ निष्कासन गर्नु रहेको छ, जुनको इस्यु म्यानेजर छ मुक्तिनाथ क्यापिटल लिमिटेड। र अर्को तपाईँको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङबाटै रहेको छ सौर्य सिमेन्ट इन्डस्ट्रिज रहेको छ, र यसले पनि तपाईँको ठुलो मात्रामा इस्यु गर्नु गइरहेको छ आइपिओ, र यसको चाहिँ तपाईँको इस्यु म्यानेजर रहेको छ नोबेल इन्भेस्टमेन्ट ब्याङ्क। यसै गरी अरू पनि धेरै छन् आइपिओ आउन लागेका, जुन चाहिँ तपाईँको दसैँ लगत्तै आउनेछन्। त्यसको लागि तपाईँहरू रेडी भइराख्नु होला। हस् त, तपाईँहरूलाई यति नै जानकारी दिँदै आज यो भिडियोबाट बिदा हुन चाहन्छु। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त।